दर्शक दिन नमस्कार, म मदन कुमार जोशी, तपाईं हेर्दै हुनुहुन्छ गोर्खाली एक्सप्रेस। सधैँ जस्तो आज पनि नयाँ भिडियो लिएर उपस्थित भएको छु। आउनुहोस् ढिला नगरिकन भिडियो सुरुवात गरौँ। कोभिड 19 को यस विषम परिस्थितिले हाल रक्तसञ्चार सेवामा भइरहेको रगत अभावलाई ध्यानमा राखी रक्तदान जीवनदान भन्ने मूल मर्मलाई आत्मसात गर्दै ब्लोदान काठमाडौँ जिल्ला र ब्लोदान काठमाडौँ मध्य क्षेत्रको आह्वानमा सिभिल ब्याङ्कको आयोजना तथा कान्तिपुर ब्लड ब्याङ्क र हिमाल अस्पतालको प्राविधिक टिमको सहयोगमा आज मिति 2078 साल मङ्सिर 10 गते शुक्रबारको दिन भौतिक दूरी कायम गर्दै ब्याङ्कको 11 वार्षिक उत्सवको उपलक्ष्यमा सिभिल ट्रेड टावर सुन्दारा न्यू बानेश्वर कमलादी बौद्ध पिपल बोट कुलेश्वर कुवारको कृतिपुर अन्नपूर्ण चोक वनस्थली टोखा ललितपुर सुन्दारा नकिपोट पुरानीकण्ठ सेफर सूर्य विनायक बनेपा दुलिखेल गरी ब्याङ्कको 16 शाखा कार्यालयहरूमा एकैसाथ रक्तदान कार्यक्रम सभ्य र भव्यताका साथ सुसम्पन्न गरेको छ। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला, ताकि हामीले राखेको भिडियो चाँडोभन्दा चाँडो हजुरमा आइपुग्नेछ। शरीर स्वस्थ भए देखि हुन्छ रगत दिन, महिला पुरुष बाल वृद्ध सबलाई आवश्यक छ, महिला पुरुष बाल वृद्ध सबलाई आवश्यक छ, रातो रगत तातो भए मात्रै परान देख्छ, रातो रगत तातो भए मात्रै परान देख्छ। सरलाई गोर्खाली एक्सप्रेसमा स्वागत छ। आज कार्यक्रम के कस्तो भइरहेको छ त्यसको बारेमा यसो प्रकाश पार्दिनु। आज हाम्रो प्रोग्रामको हिस्ट्रीमा एउटा उल्लेखनीय कार्य हुनु भएको छ, किनभने सिभिल ब्याङ्क लिमिटेडले हाम्रो वर्ष एक्सप्रेसन नेपाललाई हामीले हाम्रो 11 वर्ष गाँठको अवसरमा हामीले भयभरका हाम्रो काठमाडौँ भक्तपुर ललितपुर त्यतिको लगायत बनेपा दुर्गेल लगायत सम्पूर्ण ठाउँमा एकै दिन एकै समय 11 बजीसम्म रक्तदान कार्यक्रम गर्न लागि तपाईँहरूले सहकारी गरिदिनुहुन्छ कि भनेर हाम्रो यहाँका एचआर म्यानेजर जुन मलाई चाहिँ फोन गर्न सम्झाउनु भएको भयो, हजुर सम्पर्क सहकारी गर्न तयार हुनुहुन्छ। आजको यस कार्यक्रमलाई आजभन्दा एक हप्ता अघि हामी तयारी गर्छौँ। आज कार्यक्रममा सिभिल ट्रेड सेन्टर यहाँ चाहिँ सिभिल ट्रेड यहाँबाट हामी सुरुवात गरिरहेका छौँ। यस्तै यहाँबाट कमलागी छ, केतुपुर छ, ललितपुरको सुन्धारा छ, लक्ष्मीपुर छ, सखरनाथ छ, यसै गरी कुलेश्वर बौद्ध अन्नपूर्ण चोक धेरै ठाउँमा छ। मलाई यो अहिले नौ सक्छ म अलिकति हेर्नुपर्ने हुन्छ। आज हामीले चाहिँ 16 शिविर हामीले सञ्चालन गरिरहेका छौँ। त्यो 16 शिविरमा हामीले ब्लोडानका हरेक मेम्बरहरूलाई हाम्रो भोलिन्टियर साथीहरूलाई हरेक शिविरमा 2-3 हामीले परिचालन गरेका छौँ र आज अहिलेको यस कार्यक्रम अन्तर्गत हामीले यहाँ सिभिल ब्याङ्कको केन्द्रीय कार्यालयबाट हामीले अहिलेसम्ममा लगभग
10 युनिट भनेर सङ्कलन गरिसकेका छौँ। यसै गरी विभिन्न सिनियरहरूले पनि यसरी सङ्कलन गरिसकेका छन्। अब हामी विभिन्न सिनियरमा हामी धेरै क्षणको लागि हामी अहिलेको यो मैले जुन यस्तो राम्रो कार्य गरेको छ, अहिले काठमाडौँमा लगतको अभाव भएको अवस्थामा सिभिल बैङ्कले यसको सराहनीय कार्य गरेकोमा हाम्रो प्रधानको टिमबाट उहाँहरूलाई बधाई दिँदै आजको यस कार्यक्रमको शुभारम्भ। थ्याङ्क यू सर। हजुरलाई हाम्रो प्रणाम छ, हजुरलाई हाम्रो सलाम छ, हजुरलाई हाम्रो प्रणाम छ, हजुरलाई हाम्रो सलाम छ। रक्तदान जीवन दान, जीवन दान महादान, महादान महादान। आफूबाट अरूलाई, अरूबाट सबैलाई, आफूबाट अरूलाई, अरूबाट सबैलाई। रक्तदान गरौँ, आऊ गर्दै जाऊँ। रक्तदान ठुलो कर्म, यही बुझौँ हामी, बुझाउँदै जाउँ, यही बुझौँ हामी, बुझाउँदै जाउँ। रक्तदान जीवन दान, जीवन दान महादान, महादान महादान। सर नमस्कार। हजुरलाई गोर्खाल्यान्ड एक्सप्रेसमा स्वागत छ। सरको सानो परिचय सहित आजको कार्यक्रमको बारेमा प्रकाश पार्नुहोस्। ब्लड डोनेसन नेपाल काठमाडौँ जिल्ला शाखाको अध्यक्ष। आज हामीले यस सिभिल ब्याङ्कसँग सहकार्य गर्दै सिभिल ब्याङ्कका विभिन्न शाखाहरूलाई हामीले आज ब्लड डोनेसन प्रोग्रामको कार्यक्रम र उहाँहरूसँग सहकार्य आज सिभिल ब्याङ्कको 11 वार्षिकोत्सव पनि रहेछ। त्यस सिलसिलामा उहाँहरूसँग हामी सम्पर्क भयो, सम्बन्धित भयो र उहाँहरूसँग सहकार्य गर्दै आज ब्लड डोनेसन नेपाल काठमाडौँ जिल्ला शाखाद्वारा आज रक्तदान कार्यक्रम भयो। विभिन्न सिभिल
का विभिन्न ब्रान्चहरूमा गएर हामीले गऱ्यौँ। जस्तै हामीले अहिले सुन्धारा बात गर्दैछौँ, अहिले भर्खरै सक्यौँ यहाँ पनि लगायत हामीले किर्तिपुर, हामीले पाटनका दुई ठाउँमा एउटा लखीपुर, एउटा अर्को हाम्रो कमलाती, अर्को हाम्रो सूर्य विनायक, बनेपा, हाम्रो गोर्खा, हाम्रो बौद्ध, अनि हामीले यस वनस्थली कुलेश्वर बालेश्वर हुँदै हामीले विभिन्न ठाउँमा गर्दै आज रक्षण कार्यक्रम हामी व्यवस्थापन गर्यौँ। हाम्रा भोलिन्टियर साथीहरू, हाम्रा ब्लड डोनर्स नेपालका साथीहरू सम्पूर्ण क्षेत्रमा, सम्पूर्ण ठाउँमा, सबै ब्रान्चहरूमा खटिएर सबैले आफ्नो ठाउँमा जिम्मेवारीपूर्वक कामहरू गर्नुभएको छ। आज हामीले सबै ठाउँमा हामी पनि एक आपसमा हामी काठमाडौँ जिल्ला र काठमाडौँ क्षेत्र मध्य क्षेत्र साथीहरूसँगै मिलेर फेरि विभिन्न ठाउँमा हामी ब्रान्च ब्रान्चमा खुल्दै गयौँ र त्यहाँ पनि उत्साहपूर्ण तरिकाले रक्तदान कार्यक्रम भइरहेको थियो र हामीले त्यही हेरेर अहिले फेरि पुनः हामी सबै सकेर अहिले फेरि यही सुन्धारा क्षेत्रमा आइपुगेका छौँ र अहिलेको रगतको अभावलाई हामीले मध्यनजर गर्दै यी कार्यक्रम राख्दै आएको छौँ। नगर विगतमा हिजो हाम्रो कोभिडको सिलसिलामा कोभिड बेलामा पनि हामीले विभिन्न ठाउँमा कार्यक्रम राख्थ्यौँ र त्यति बेला आकस्मिक रक्तदान कार्यक्रम भनेर हामी राख्दै गर्दा हामीले धेरै ठाउँमा खट्यौँ। हामी प्रत्येक व्यक्तिहरू घर घरमा बस्दै गर्दा हाम्रा प्रत्येक भोलिन्टियरहरू विभिन्न ठाउँमा गएर सबै ठाउँमा सबै क्षेत्रमा गएर रक्त सङ्कलन गर्ने कार्यक्रम गर्दै हुन्थ्यौँ। हामी प्रत्येक दिन हामी घरभन्दा बाहिर थियौँ, प्रत्येक साथीहरू घरभन्दा बाहिर थियौँ, हामी सबै बाहिर निस्केर हामी रक्तदान कार्यक्रममा खटिएका थियौँ। त्यसले गर्दा हामीले धेरै ठुलो काम गऱ्यौँ जस्तो लाग्छ मलाई। अहिले भन्दा भन्नुपर्दा पुण्यको काम पनि हो र यो काम गर्दै जाँदाखेरि हामीले त्यति बेलाको चाहिँ रक्त अभावलाई हामीले धेरै चाहिँ पूर्ण गरिदियौँ। हामी त्यो अभावलाई न्यूनीकरण गर्ने काम हामीलाई धेरै भएको छ। यो विशेष गरी ब्लड डोनर्स जस्तो नेपाल ब्लोदान भन्छ, हामी ब्लोदानको धेरै उल्लेखनीय योगदान रहेको यस ब्लड क्षेत्रमा र आजको अवसरमा भन्नुपर्दा आज पनि हामीले हुन त हाम्रो त्यति धेरै प्रचार प्रसार थिएन। आज यो चाहिँ सिभिल ब्याङ्कको चाहिँ एउटा एनिभर्सरी कार्यक्रम गर्दै गर्दा उहाँहरूसँग सहकार्यमा हामीले हाम्रो भोलिन्टियरहरू त खटाएर हिँड्यौँ, तर हामीले बाहिर जनमानसमा त्यति प्रचार गरेका थिएनौँ। हामीले आजभोलि यही सामाजिक सञ्जाल मार्फत मात्रै हामीले प्रचार प्रसार गरेका थियौँ र सोही अनुरूप पनि अहिले पनि हाम्रो उल्लेख्य रूपमा हामीले आज कमसेकम 400-500 युनिट चाहिँ हामीले रक्त सङ्कलन गरेको हामीलाई अनुमान छ। अहिले त्यो रिपोर्ट आउँदैछ, अहिले रिपोर्ट आएपछि फेरि हामी त्यसको बारेमा चर्चा गर्दैछौँ। हस्, थ्याङ्क यू सर। हस्, थ्याङ्क यू। नमस्कार, मेरो नाम आरबी ठकुरी, म ब्लडान एसोसिएसन काठमाडौँ जिल्ला मध्य क्षेत्रको कावा अध्यक्ष आरबी ठकुरी। आज यो सिभिल ब्याङ्कको 11 हाम्रो यो जन्म उत्सव जस्तै अब यहाँको ब्याङ्कको आज वार्षिक उत्सव परेको हुनाले उहाँले चाहिँ यो सिभिल ब्याङ्कले चाहिँ रक्तदान कार्यक्रम गर्नलाई हाम्रो काठमाडौँ जिल्लाको अध्यक्ष लगायत केन्द्रलाई पनि समेटेर हामीलाई ब्लडदान गर्नु पऱ्यो भनेर एउटा आह्वान गर्नुभएको थियो। काठमाडौँ जिल्लाको अध्यक्ष जनक कुमार खड्काजीलाई र त्यसै गरी काठमाडौँ जिल्लाका कृष्णप्रसाद मानन्दरज्यूलाई, कृष्णप्रसाद मानन्दरज्यू लगायत हामी मध्य क्षेत्रको टिमले आज रक्तदान गर्नलाई एउटा टिम जताततै भन्दाखेरि झन्डै झन्डै हाम्रो आज 13 ठाउँमा कार्यक्रम शिविर भएको छ। त्यो शिविरमा हामी काठमाडौँ जिल्ला र केन्द्रका आज मचकाजीज्यू पनि आउनुभएको थियो र त्यसै गरी हाम्रो वरिष्ठ सल्लाहकार केन्द्रका राजेन्द्र बाबु श्रेष्ठ लगायत हामी एउटा टिम चाहिँ कहाँ के कस्तो काम भइरहेछ भनेर एउटा अनुगमन जस्तो हिसाबले पनि हामी गयौँ र सबै ठाउँमा एकदम राम्रो तत्परता साथ काम भएको हामीले पाएको छौँ। यो यस्तो पहिला 13 ठाउँ एकैचोटि शिविर गर्न पाएकोमा हामी ब्लडदानको सम्पूर्ण टिम एकदम खुसी छौँ, किनभने यसरी अब आउने दिनमा पनि हामीले यसरी नै काम गर्न पाउँछौँ भन्ने हामीले आशा राखेका छौँ र यो रक्तदान भनेको यो पुण्यको काम हो, किनभने यो हस्पिटलमा शुक्रबार त रगत एकदम कम हुने दिन हो, रगत त एकदमै शनिबार चाहिँ अलिक बढी हुने, शुक्रबारहरू त कमै हुने दिन, यस्तो दिनमा पनि हामीले 35-34 पिन भयो आज हाम्रो केन्द्रीय अफिसमा। त्यसै गरी हाम्रो कम्तीमा भएको चाहिँ 13
देखि लिएर हामीले 28, 29, 22 ठाउँ ठाउँमा छुट्टा छुट्टै चाहिँ सङ्क्रमण भएको छ। त्यसै गरी आज हामी यो सम्पूर्ण रक्तदाताहरूलाई हामीले के भन्न चाहन्छौँ भने हजुरहरूले रक्तदान गरी सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म यहाँलाई बिदा हुन्छु। धन्यवाद, नमस्ते। थ्याङ्क यू सर। रक्तदान जीवनदान, जीवनदान महादान। तपाईँ हामीले दिएको एक युनिट रगतले कसैको जीवन बच्न सक्छ, त्यसैले आउनुहोस् रक्तदान जस्तो महान पुण्य कार्यमा सहभागी बनी मानव जीवन बचाउने काममा पूर्ण विश्वास लिएको छु। हजुरहरूले यस भिडियो शेयर, सब्स्क्राइब, जीवनदान, कमेन्ट गर्नु, जीवनदान, धन्यवाद, महादान।